नमस्ते मेरे दर्शक स्वागत यूट्यूब चैनल मार्फत म कुमारी आमा मेरे भिडियो हेरे धन्यवाद मैं आज सुकेरी को खाना को रेसिपी लिया आकु धरजा भो मैं प्रश्न करू सुकेरी खाना के खुवा भाव आमा बुहारी हमें भनदिन न हमें यूट्यूब में देखाइन धेरेजना पसंद भन्नभु फिर ने फिर कमेंट भी करें भाई मैं सुकेरी खाना को रेसिपी लिया आई सुरू बा अंतिम से हेरे साथ खाना को सामग्री तैयार करें मैं ये एक मना पहले चावल भिजाएर राखे मैं आधी घंटा भो मासु भो ये मैं घरमें पाले कुखुरा एटा कुखुरा काटर चार सौ बनाईदी 100 ग्राम जी मासु ये घिउ भो ये मेथी को साग भो ये मेथी को साग भिटामिन को लगी मैं कहीं मेथी को साग कहीं चम्सुर को साग कहीं सुप को साग कर दी अभी यह पानी भो ये ज्वानो भो ये नुन भो ये धनिया जीरा को पाउडर भो ये गरम मसला भो सो एट ढलट को कसौटी लिखी छु ये चामल मैं धोएर भिजाएर राखे आधी घंटा भिजाएर यो चौला नहीं फिर अभी मसु में राख् पर्च बाक्लो भर चौला नहीं मैं राख्छु मैं मसु को झोल को लगी तो चौला नहीं छुट्टाएं अब चामल मैं यहाँ राखे मैं ये ढलक को कसौटी में सुकेरी मत छुट्टे बनाईदी हम परिवार ने छुट्टे बनाकर खाँच उनके छुट्टे बनाईदी पानी राख पानी उम्ले मैं अब घिउ राखे ये घिउ राखे ये भात उम्लेर जान सानों कसौड़िया पका भात ये घिउ मैं घरमै बनाएर अनि एकदम खारेर राखे घिउ हो सुकेरीले घिउ राखे भात तो पकाइदिन पर्यो त्यसरी घिउ राखेपछि उम्लेर जाला हुन नै पर्दैन नत्र उम्लेर टन्सन हुन्छ भात सानो मुख भएको भाँडामा भात पकाउँदा खेरि सुकेरीले खाना बनाउनु त एकदम सार सिधा खाना बनाउनु पर्छ भात पनि कमालो गरेर पकाउनु पर्छ फेरि सारो भात गरे भने फेरि पचाउन गाह्रो हुन्छ सुकेरीले नरम भात बना पर्च हम भात छड़े पाक सानों भाड़ा में भात बस बाहर छोड़कर जान पाइन भात हे रा पानी चेप सुक मैं एकपल्टी चलासी छोड़ दी मैं ढपक्का दुई तीन मिनट छोपे तीन मिनट जस्तो मैं भर्जाए भात राम्रो तैयार भयो हाम्रो घिउ भात सुकेरी को लागि ये भात मैं यसरी छोपेर छोड़ दिन्छु एकदम मासु र साग तैयार भएपछि अनि पस्कन्छ भात हाम्रो घिउ भात तैयार भयो सुकेरीले खाने
मैले यो लोकल कुखुराको सुदेरीले खाने झोल बनाइदिनु होला है। घिउ राखे कराईमा, मैले कराई बसालिसकेकी थिएँ, घिउ राखेँ। घिउ तातिसकेको छ, घिउ पनि अलि आउने नै गरेर राख्नु पऱ्यो होइन मासुमा। सुत्केरीको लागि त फेरि ज्वानो नै अलि धेरै नै राखेको छु। सुत्केरीलाई यसले दुध आउन मद्दत गर्छ। अरू खुर्सानीहरू केही अरू पड्काउनु भएन, बेकार राख्नु भएन। यो मासु एकदम तरातर भुटेर अनि यसरी झोल बनाइदिने, ठन्डो झोल हुन्छ कि हुन त। लोकल कुखुराको मासु भनेपछि त्यसैले हुन्छ। मैले राम्रोसँग भुटेँ मासु, रातो गरेर अब नुन राख्नु है। मसला पनि राख्नु है। मसला जानो मासुको झोल हुन्छ, सुकेर झोल। यो गरम मसला मेरो स्पेसल गरम मसला, त्यसले पनि अलिक चाउरिन छिटै चाउरिदिनु भयो अरे। यो मसला राम्रो हुन्छ। गरम मसला कसरी बनाउने भन्ने भयो भने, मेरो गरम मसलाको पहिला बनाएको भिडियो हेर्नु होला। मैले राम्रोसँग बनाएर राखेको थिएँ, त्यहाँ सबै कुरा मिलाएर न मैले चौलानी राख्नु आएँ त। यो बुहारी दुई जिन्की छन् भनेपछि बाबाले आफै खोर बनाएर 17-18 कुखुरा पालिदिनु भयो, कुखुरा ल्याएर राखिदिनु भयो। सबै हामी सबैजनाले हेरेर पाल्यौँ त्यसलाई। अहिले मलाई एकदम सजिलो भयो, कुखुरा काट्यो अनि एउटा कुखुराको चार छाक बनाइदियो बुहारीलाई, कति आनन्द। घरकै लोकल कुखुरा उनीहरू स्वादिष्ट हुने। मैले ढपक्क छोपेर, मैले आधी पानी हुनेसँग ढपक्क छोपेर बनाउँछु। बिचबिचमा हेर्दै हामीले 10 मिनट जस्तो छोपेर पकाइयो। अब फेरि 15-20 मिनट जस्तो छोपेर पकाएपछि पाक्छ, मजाले पकाउनु पर्छ पसाउनु। अब यो मासुलाई यताको चुलोमा सारेर यहाँ साग भुट्नु पऱ्यो। यो मैले एउटा फलामको ताउकी लिएकी छु। फलामको ताउकी हेर्दा नराम्रो भए पनि यसको फाइदाहरू धेरै छन्। सुत्केरीको शरीरमा अलि आइरन कम हुन्छ, सुत्केरी भएको बेलामा फलामको भाँडा पकाउँदाखेरि आइरनको मात्रा बढ्छ खानामा। अरू बेलामा पनि फलामको भाँडामा पकाएर खाएको एकदम राम्रो हो। थाइरोइड सम्बन्धी लाग्ने रोग र आइरनको कमीले लाग्ने रोग लाग्दैन हाम्रो शरीरमा। त्यही भएर मैले त सधैँ यसमै पकाउँछु सागहरू। मैले घिउ राखेँ सागलाई, यसलाई ज्वानै फुराउनु त पऱ्यो।
धेरै साग हो यो नत्रुपी भएर यति नै हुन्छ साग भुट्दा भुट्दै टाउकैमै पक्रिन्छ साग त यति नै हुन्छ अरे भुट्दा भुट्दै च्याप्प पानी सुकेको छ अब मैले नुन राखेर एकछिन ढकक्क छोपेर पकाएपछि अलिअलि नुनबाट पनि निक्लिन्छ पानी सागबाट पनि निक्लिन्छ नुन राखेपछि अनि त्यही पानी चाहिँ पाक्छ साग अनि तर निक्छ छोपेर दुई मिनट पकाएँ मैले ए लगेर लुक्रुक्कै भएछ ल साग कति धेरै थियो गलेर थोरै भएछ मेथीको साग तितो तितो हुन्छ मेथीको साग तर मेरो बुहारीले मेथीको साग तितो तितो पनि स्वाद मन पराउँछिन्न मैले मेथीको साग पकाएँ मन परेन भने हजुरहरूले चम्सुरको साग र सुपको साग बनाएर दिन सक्नुहुन्छ सुत्केरीलाई साग त दिनै पर्छ भिजो नै हुन्छ साग तयार भएछ हाम्रो अब मैले तयार छोडेर राखेँ साग त तयार भएछ अब यता मासु पनि कस्तो भन्छ हेरौँ पानी नै घटेको छ अझ दुई तिन मिनट पकाएपछि तयार हुन्छ मासु पनि मैले आधी घन्टासम्म पकाएँ जति पकाएँ त्यति रस आउँछ यो लोकल कुखुराको मासु यति यति थियो पानी मैले आधीभन्दा बढी घटाएर राम्रोसँग पकाएकी छु हाम्रो लोकल कुखुराको झोल तयार भएको छ यसरी धनियाँ राखेर खुवाउनु नै हुन्छ सुत्केरीलाई धनियाँ राखेपछि एकैछिन छोप्नु है त मेरो तिनटै आइटम पाकेर तयार भयो भात मासु साग मैले पस्किन लाएँ लटक्क भएछ भात मासु पस्काम है त सुत्केरीले यसरी मासु भात तिन पर खानुपर्छ किनभने सुत्केरी मान्छेको एकदम ज्यान फुग्लेको हुन्छ बच्चा पाउँदाखेरि मैले मासु र भात पस्केँ अब साग पस्किन्छ है त भातमा इनर्जी हुन्छ सागमा भिटामिन हुन्छ मासुमा प्रोटिन हुन्छ मैले दिनको तिन टाइम यसरी नै दिन्छु सुत्केरीलाई मैले बेला बेलामा यति एकुन कटौरा जति दालको सुप पनि बनाएर दिन्छु अनि ज्वानोको सुप पनि बनाएर दिन्छु अनि बेला बेलामा मैले एकुन चानो मिया पनि मिया स्याउ पनि दिन्छु त्यो मियाले दुध आउने सहयोग गर्छ दुध कम भएछ भने यो ज्वानोले मियाले दुध प्रशस्तै आउँछ बच्चालाई हेरोजी खाना पस्केकी छु मैले नानी सुतेको बेला खाइहाल म ल्याइदिन्छु है हुन्छ फुपू मेरो भिडियो यतिन्जेल हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो नाति त 5-6 महिना कि भइसिन् मुखा हेरेर हाँसिन पनि भइसिन् मैले यस्तै तरिकाले खाना बनाएर खुवाउँथेँ तिनपटक खाना भात मासु साग अनि त्यहाँबाट मैले बिचबिचमा फेरि दालको सुप ज्वानोको सुप अनि मिया काटेर अनि स्याउ गरेर खुवाउँथेँ यसरी नै खानुपर्छ सुत्केरी नानीहरूले पनि खाना खानुपर्छ ज्यान एकदम सुत्केरी अवस्थामा धेरै कमजोर भएको हुन्छ हजुरहरूले यसरी खानुभयो भने एकदम ज्यान तङ्रिन्छ अनि घरमा सुत्केरी छन् भने हजुरहरूको यसरी नै खुवाउनु होला केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा लेख्नु होला म त्यही अनुसारले आउँछु फेरि पनि हस् त आजलाई धन्यवाद बाई